परमाणविक संख्या परमाणविक भार र आणविक भार एटॉमिक नंबर एटॉमिक मास एंड मोलिक्युलर मास तत्व को सबभन्दा सानो कण जसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ भने त्यसलाई परमाणु भनिन्छ परमाणु सूक्ष्म कणहरू मिलेर बनेका हुन्छन् जसलाई परमाणविक कण सबएटोमिक पार्टिकल्स भनिन्छ तिनीहरू इलेक्ट्रोन्स प्रोटोन्स र न्यूट्रोन्स परमाणविक कणहरू इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन धनात्मक चार्ज युक्त परमाणविक कणलाई प्रोटोन भनिन्छ यो न्यूक्लियसमा पाइन्छ ऋणात्मक चार्जयुक्त कण जुन निश्चित सेलमा न्युक्लियसको वरिपरि घुम्दछ भने त्यसलाई इलेक्ट्रोन भनिन्छ कुनै पनि परमाणुमा भएको इलेक्ट्रोन वा प्रोटोनको संख्यालाई परमाणविक संख्या भनिन्छ परमाणविक संख्या इक्वल टु इलेक्ट्रोनको संख्या इक्वल टु प्रोटोनको संख्या वा इलेक्ट्रोन र प्रोटोनको संख्याले परमाणविक संख्यालाई निर्धारण गर्छ परमाणुको सम्पूर्ण भार न्युक्लियसमा केन्द्रित हुन्छ किनभने इलेक्ट्रोनमा नगण्य भार हुन्छ तसर्थ परमाणुको न्युक्लियसमा भएको प्रोटोन र न्यूट्रोनको जोडलाई परमाणविक भार भनिन्छ प्रोटोनको भारलाई 1 amu भनिन्छ वा 1 amu मानिन्छ amu भनेको एटोमिक मास युनिट हो कार्बन परमाणुको भारको 1/12 पार्ट वा 1/12 भागलाई 1 amu भनिन्छ हाइड्रोजनको परमाणविक भार 1 amu हो किनभने यसमा एउटा मात्रै प्रोटोन हुन्छ परमाणविक भार इक्वल टु नम्बर अफ प्रोटोन विच इज इन केस अफ हाइड्रोजन 1 amu हिलियममा दुईवटा प्रोटोन र दुईटा न्यूट्रोन हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 2+2 इक्वल टु 4 amu लिथियममा तीनवटा प्रोटोन र चारवटा न्यूट्रोन हुन्छन् तसर्थ परमाणविक भार 7 amu बोरनमा 5 प्रोटोन र 5 न्यूट्रोन हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 5+5 10 amu कार्बनमा 6 प्रोटोन र 6 न्यूट्रोनहरू हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 6+12 amu नाइट्रोजनमा 7 इलेक्ट्रोन र 7 प्रोटोनहरू हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 7+7 14 amu अक्सिजनमा 8 प्रोटोन र 8 न्यूट्रोन हुन्छ त्यसर्थ परमाणुको भार इक्वल टु 8+8 16 amu फ्लोरिनमा 9 प्रोटोन र 10 न्यूट्रोन हुन्छन् तसर्थ परमाणुको भार इक्वल टु 9+10 19 amu नियोनमा 10 प्रोटोन र 10 न्यूट्रोन हुन्छ तसर्थ परमाणविक भार इक्वल टु 10+10 20 amu
सोडियम मा 11 वटा प्रोटोन र 12 वटा न्यूट्रोन हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 11 प्लस 12 23 amu हुन्छ क्लोरीन मा 17 वटा प्रोटोन र 18 वटा न्यूट्रोनहरु हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 17 प्लस 18 इक्वल टु 35 amu आर्गन मा 18 प्रोटोन र 22 न्यूट्रोन हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 18 प्लस 22 40 amu त्यस्तै पोटासियम मा 19 प्रोटोन र 20 न्यूट्रोन तसर्थ परमाणविक भार इक्वल टु 19 प्लस 20 39 amu र क्याल्सियम मा 20 प्रोटोन र 20 न्यूट्रोन हुन्छन् तसर्थ परमाणविक भार इक्वल टु 20 प्लस 20 40 amu आणविक भार कुनै पनि अणुमा भएको परमाणुहरूको भारको योगलाई आणविक भार भनिन्छ एग्जाम्पल पानी H2O ले जनाइन्छ जसको परमाणविक भार H2O इक्वल टु 2 इन्टु H या 2 गुने H र 1 गुने O भनेको 2 गुने 1 र 1 गुने 16 18 amu चुनढुङ्गा क्याल्सियम कार्बोनेट आणविक भार 1 गुने क्याल्सियम प्लस 1 गुने कार्बन प्लस 3 गुने अक्सिजन जसलाई 1 गुने 40 प्लस 1 गुने 12 प्लस 3 गुने 16 40 प्लस 12 प्लस